नेपाल सरकारले 2078-79 का लागि नयाँ बजेट 2 दिन अगाडि ल्याएको छ। सरकारले सबै चिजमा अन्तःशुल्क नबढाएको तर मदिरामा भने भारी अन्तःशुल्क बढाएर व्यवसायलाई पलायन गराउने, उद्योगीलाई पलायन गराउने अनि कोरोनाले ठुलो बनेको व्यवसायलाई झन पीडा थपेको भनेर नेपाल मदिरा व्यवसायी महासङ्घले चाहिँ विरोध गरिरहेको छ। यो अन्तःशुल्क कसरी वृद्धि गरियो र किन वृद्धि गरियो र अनि व्यवसायीको पीडा चाहिँ के हो भनेर हामी बुझ्न गइरहेका छौँ। नेपाल मदिरा व्यवसायी महासङ्घका महासचिव तारनाथ ढुङ्गानाज्यू नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद हरिजी। अनि तपाईँहरूले विरोध गर्नुभयो मदिराको अन्तःशुल्क बढाइयो भनेर, विरोध चाहिँ किन हो? राज्यलाई कर तिर्नु पर्दैन र? कर तिर्नुपर्छ, तपाईँले ठिक भन्नुभयो। हाम्रो चाहिँ उद्देश्य के हो भन्नुहुन्छ भने नि हरिजी, स्वदेशमा आज तपाईँको 5 लाखको हाराहारीमा चाहिँ मदिरा र मदिराजन्य पदार्थको उद्योगहरूमा प्रत्यक्ष चाहिँ त्यो उत्पादकदेखिबाट वितरक थोक खुद्रासम्म गरेर 5 लाखको हाराहारीमा तपाईँको मजदुरहरूले काम पाइरहेको छ, स्वरोजगार पाइरहेको छ। पहिलो मैले यहाँलाई त्यो जानकारी गराएँ। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने सरकारले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, ब्रान्डको मापदण्ड अनुसार या विदेशी मदिराको रेट अनुसार स्वदेशमा पनि चेक एन्ड ब्यालेन्सको हिसाबले चाहिँ रेट राख्नुपर्छ भन्नेमा हामी वैज्ञानिक तथ्य राख्दछौँ। आज भारतमा भन्दा डबलभन्दा बढी नेपालमा मूल्य वृद्धि भएको छ मदिराको। यहाँ यसले के गर्छ भन्नुहुन्छ भने खुला बोर्डरको कारणले पनि लुकी छिपी या तपाईँको चाहिँ स्वदेशी मदिरा भन्दा भारतीय मदिराहरू चाहिँ तपाईँको भित्रिने क्रम चाहिँ जुन बोर्डर एरियामा भारतीय मदिरा भित्रिने र नेपालको अन्तःशुल्क मर्ने कारणले गर्दा पनि यो अन्तःशुल्कको वृद्धि चाहिँ वैज्ञानिक होइन भन्ने हाम्रो ठम्याइ छ। अर्को कुरा हामीलाई के लाग्छ भने नेपाल चाहिँ विकासोन्मुख देश हो। नेपालको चाहिँ अर्थतन्त्रमा चाहिँ पर्यटनको ठुलो हिस्सा छ। यो पर्यटनसँग पनि प्रत्यक्ष रिलेटेड भएको कारणले गर्दा कमसेकम गभर्मेन्टले के सोच्नुपर्छ भने विदेशीहरूलाई स्वदेशमा रमाउन, धेरै दिन बस्नको लागि के प्लानिङ गर्नुपर्छ भन्ने एउटाखेरि प्लानिङ गर्नुपर्छ। जस्तो भारतको गोवामा आज ड्युटी फ्रीमा चाहिँ सरहको मदिरा चल्छ, त्यहाँ सस्तो पाइन्छ। अर्को तपाईँको चाहिँ थाइल्यान्डमा हेर्नुभयो भने पनि तपाईँको चाहिँ विशेष गरी पर्यटन क्षेत्रलाई इङ्गित गरेर बियर मदिराजन्य पदार्थहरू चाहिँ सस्तो मूल्यमा पाइन्छ। अन्तर्राष्ट्रिय चाहिँ बजारमा पर्यटनको चाहिँ क्षेत्रलाई हेरेर पनि नेपाल सरकारले त्यो खाले चाहिँ वातावरण बनाउनु पर्ने हो। तर यहाँ त तपाईँको चाहिँ अरू केही विकल्प नदेखेको कारणले गर्दा जहिले पनि मदिरालाई मात्रै प्रत्येक वर्ष अन्तःशुल्कको वृद्धि गरिन्छ। राज्यलाई ट्याक्स तिर्नु हुँदैन, भ्याट तिर्नु हुँदैन भन्ने हामीले भनेका छैनौँ, तर प्रतिस्पर्धी हुनु पर्यो। नेपालमा भएको मदिरा उद्योगहरू पलायन भयो भने विदेशबाट नेपाली डलर चाहिँ विदेश जान्छ। नेपाली डलर विदेशमा गयो भने यहाँको चाहिँ तपाईँको चाहिँ त्यो उत्पादन भन्दा निर्यात बढी भएपछि आखिर कमजोर त गभर्मेन्ट नै हुने हो। नेपालको पैसा बाहिर गयो भने कमजोर को हुन्छ? सरकार हुन्छ। यहाँ त सकिन्छ भने नेपाललाई अन्तर्राष्ट्रिय लेभलमै जस्तो अमेरिका, स्कटल्यान्ड, धेरै स्पेन, अर्को स्विजरल्यान्ड, अस्ट्रेलिया वर्ल्डमा रक्सी बेचेर, वर्ल्डमा मदिरा बेचेर, वर्ल्डमा वाइन बेचेर समृद्धि हासिल गरेका छन् भने नेपाल सरकार पनि त्यो बाटोमा लाग्नुपर्छ। जियो त नेपालमा त मदिरा र मदिराजन्य पदार्थको उद्योग त आज फस्टाइराखेको कन्डिसन थियो। जे फस्टाउँछ त्यसलाई त प्रोत्साहन पो गर्ने हो, घाँटी समातेर निचर्ने होइन नि। हामी उत्पादक चाहिँ होइनौँ, तर हामीले विवेकपूर्ण हिसाबले के भन्नुपर्छ भने जब नेपाल सरकारले यसरी प्रत्येक वर्ष मदिराको चाहिँ रेट बढाउँदै गर्दा यो उद्योगहरू विस्थापित हुँदै जान्छन्, विदेशी र मल्टिनेसनल कम्पनीहरू हाबी हुँदै जान्छन्। त्यो भयो भने तपाईँको स्वरोजगारदेखिबाट लिएर नेपालको अर्थतन्त्रमा मेन इम्प्याक्ट भनेको नेपालीको पैसा बाहिर जान्छ भने त्यो त राज्यलाई फाइदा भयो कि नोक्सान भयो? सरसर्ती एउटा बुन्नी विवेकी चाहिँ मान्छेले यो एनालाइसिस गर्ने कुरा हो। त्यो कारणले गर्दा पनि मदिरामा लगाएको अन्तःशुल्क घट्नुपर्छ, घटाइनुपर्छ, मूल्य चाहिँ वृद्धि चाहिँ फिर्ता हुनुपर्छ भन्नेमा हाम्रो चाहिँ महासङ्घको चाहिँ धारणा छ। म यो यही राख्न चाहन्छु। अनि कति बढेको अहिले अन्तःशुल्क बढाइएको चाहिँ कति हो? अहिले अन्तःशुल्क 70 युपीदेखिबाट लिएर 15 युपीसम्म र बियरमा सबैमा लाग्ने अन्तःशुल्कलाई अहिले 20% बढाइएको छ। 20% टोटल 20% भनेको एउटा बियरको मूल्यमा तपाईँको 40 देखिबाट 50 रुपियाँ चाहिँ बढी हुन्छ एक बोतल बियरमा चाहिँ। प्रत्येक बोतल
प्रत्येक बोतलमा चाहिँ बियरको कुरा गर्नुहुन्छ भने अर्को 25 रुपियाँको 2000 रुपियाँ पर केस 2000 रुपियाँ भन्दा माथि बढेको छ। त्यसमा लाग्ने मेटेरियलमा पनि तपाईँको चाहिँ फेरि अन्तशुल्क लाग्छ अनि त्यसमा चाहिँ भन्सार लाग्छ, त्यो पनि त्यही रेसियोले बेच्दाखेरि 2500 3000 को हाराहारीमा तपाईँको 25 रुपियाँको रक्सी बढेको छ। 40 रुपियाँकोमा 1000 देखिबाट 1200-1500 रुपियाँसम्मको इम्प्याक्ट आउँछ कार्टुनमा पर केसमा। अनि 50 रुपियाँको रक्सीमा तपाईँको चाहिँ लगभग 1000 रुपियाँको इम्प्याक्ट आइरहेको छ। 70 रुपियाँमा तपाईँको चाहिँ गभर्मेन्टले यति पनि लजिक लगाउँदैन। नेपालमा आज टोटल चाहिँ राजस्वको नेपाल सरकारले 22% को हाराहारीमा चाहिँ तपाईँको मदिरा र मदिराजन्य पदार्थबाट अन्तशुल्क नेपाल सरकारले लिइरहेको छ। टोटल 22% भने यस्तो चिजहरूलाई गम्भीरताका साथ देखिनु पर्ने थियो, गभर्मेन्टले त्यो देख्न जानेन। यो चाहिँ विडम्बना हो। अर्को कुरा के छ भने 70 रुपियाँ भनेको तपाईँको वर्गीय हिसाबले तल्लो वर्ग जोसँग पैसा थोरै छ त्यसले चाहिँ सस्तो मूल्यमा खाने मदिरालाई 70 रुपियाँमा चाहिँ परिणत गरेको छ, त्यसलाई 70 रुपियाँ भन्छ। त्यो बढायो, त्यो बढाउनै हुने थिएन। त्यसले गर्दा घरपालुवा आजको दिनमा पनि हाम्रो आँकडामा तपाईँको 60% वैध मदिरा र 40% अवैध मदिरा बिक्छ। यसले तपाईँको अझै 50% वैध र 50% अवैध मदिरा, जुन घरपालुवा मदिरा छ, नेपाल सरकारले यसलाई अवैध ठानेको छ, अवैध मानेको छ। यसको बिगबिगी बढ्ने र जनस्वास्थ्यको मापदण्डमा पनि विकराल चाहिँ तपाईँको समस्या आउने, मान्छेको चाहिँ तपाईँको मृत्युदर हुने, अनि त्यसपछि बेरोजगार, अशिक्षा, अभाव जस्ता कुराहरू चाहिँ बढी बढ्ने कारणले गर्दाखेरि वैध मदिरालाई यसरी चाहिँ घाँटी अँठाउँदै लानुपर्ने कारण थिएन। यसमा हाम्रो विरोध छ। हामी यो विरोध हिजो गऱ्यौँ, आज गर्छौँ र भोलि पनि गर्छौँ हामी यो विरोध। अब नेपाल मदिरा व्यवसायी महासङ्घले कसरी अगाडि बढाउँछ यस कुरालाई, यस मुद्दालाई? हामीले सम्बन्धित निकायलाई र नेपाल सरकारलाई तपाईँको विज्ञप्ति मार्फत पनि हामीले चाहिँ ध्यान आकर्षण गराइसकेका छौँ र हामीले चाहिँ तथ्यगत हिसाबले सरकारवाला छ जो मदिरा उत्पादकहरू हुनुहुन्छ र अनि नेपाल सरकारको जुन चाहिँ रासो परामर्शलाई पनि समितिमा पनि हामीले धेरैचोटि उहाँहरूले सोद्धा पनि हामीले चाहिँ यस्तरी अगाडि बढ्नुहोस् है, तपाईँहरू एकैचोटि करको दर होइन दायरा वृद्धि गर्नुहोस् भनेर हामीले भनेका थियौँ। आज चाहिँ तपाईँको दायरा वृद्धि गर्ने हो भनेदेखि ठाउँ ठाउँमा चाहिँ मदिराको अन्तशुल्कको इजाजत पत्र लाउनु पर्यो, वाइन सप कन्सेप्ट जबरजस्त चाहिँ लागू गराउनु पर्यो। तर गभर्मेन्ट के बढाएर मात्रै समस्याको समाधान हुन्छ या चाहिँ मैले उठाउनु पर्ने 1 वर्षभरिमा उठाउनु पर्ने यति रासो मदिराबाट योबाट त कसैले विरोध गर्दैन के अरे भनेर बढाएको देखिन्छ। तर यसले इम्प्याक्ट भनेको नेपाल र नेपाल सरकारलाई टोटल राजस्वबाट उठ्ने चाहिँ मदिरामा अब विदेशी मदिराको आयात बढी हुन्छ। विदेशी मदिराको आयात बढी हुँदाखेरि हाम्रो नेपाल सरकारको पैसा या नेपालीको पैसा, यहाँको व्यवसायीको, उद्योगीको पैसा विदेश जानु भनेको त्यो इम्प्याक्ट भनेको गभर्मेन्टलाई नै हो। अब गभर्मेन्टले के सोच्नुपर्ने भने यो महामारीमा चाहिँ उद्योगीलाई, व्यवसायीलाई झन् मलमपट्टि लगाउनको साटो उल्टो चाहिँ मदिराको मूल्यमा वृद्धि गर्नु, यो चाहिँ वैज्ञानिक आधार चाहिँ होइन। यसको हामी विरोध गर्छौँ र सरकारवाला निकायहरूसँग राखेर हामी छलफल गर्छौँ। यो छलफल मेरो विचारमा सुनवाई हुनेछ र यसमा लगाइएको अन्तशुल्क फिर्ता हुनेछ भन्ने हाम्रो विश्वास छ। तपाईँहरूले त नेपाल सरकारका मन्त्री र राज्यका निकायमा रहेका विभिन्न व्यक्तिहरूलाई विभिन्न फोरममा बोलाएर तपाईँहरूले समस्या सुनाइरहनु भएको थियो, उहाँले प्रतिबद्धता पनि जनाइरहनु भएको थियो। तर 81 अहिले यो बजेट आउँदै गर्दाखेरि यति धेरै मूल्य वृद्धि चाहिँ तपाईँहरूसँग सल्लाह कुनै थियो कि थिएन? यसमा चाहिँ अब हामी प्री बजेटमा पनि हामीले छलफल गरेका हौँ। नेपाल सरकारको राजस्व परामर्श समितिले तपाईँको चाहिँ हाम्रो महासङ्घको चाहिँ प्रतिनिधिमण्डलसँग पनि छलफल गरेको हो। तपाईँको पोखरामा पनि चाहिँ तपाईँको राजस्व परामर्श समितिको चाहिँ सभापतिदेखिबाट लिएर सबै आउनुभएको थियो। यहाँ पनि हामीले चाहिँ करको दर र दायरा सम्बन्धी चाहिँ धेरै खाले विवरणहरू यसरी जानुपर्छ भनेर प्रस्तुत गरेका थियौँ। व्यवसायीहरू चाहिँ एउटा औपचारिकता मात्रै पुरा गर्ने चाहिँ जुन तपाईँको यो नेपाल सरकारको राजस्व परामर्श समिति र या चाहिँ यो पद्धति बनाउने लेभलको चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरू सल्लाह चाहिँ लिने अनि तपाईँहरूले भनेअनुसार गर्छौँ भन्ने त्यो औपचारिकता मात्रै पुरा गर्ने र वास्तविकतालाई चाहिँ अङ्गीकार नगर्ने, जे यथार्थ हो त्यो नस्वीकार्ने परिपाटी हिजो थियो, आज छ, भोलि पनि पक्कै हुनेछ। यसको हामी विरोध गर्छौँ र यो चाहिँ बुझ्न जरुरी छ भन्ने हाम्रो चाहिँ यहाँलाई अनुरोध। यो र एउटा मदिराको कुरा मात्रै समग्रमा तपाईँ व्यवसायीको नाताले समग्रमा अहिलेको बजेट कस्तो रह्यो? छोरे प्रतिक्रिया। समग्र हिसाबले हेर्नुहुन्छ भने अहिलेको बजेट चाहिँ सानो व्यवसायीलाई कता कता राहत दिएको जस्तो देखिन्छ। तर चाहिँ मेन भनेको उद्योगी
र तपाईँको व्यवसायीहरूलाई ठुला उद्योगी ठुला व्यवसायीहरूलाई र चाहिँ पर्यटन क्षेत्रसँग सम्बन्धित चाहिँ सेक्टरहरूलाई जति चाहिँ हामीले आशा गऱ्यौँ त्यो चाहिँ कमै छ भन्ने हाम्रो ठम्याइ छ। तर यो मात्रै पर्याप्त होइन र गभर्मेन्टले जुन जुन पोलिसीहरू इस्यु गरेको छ त्यो पोलिसीहरू लागू हुनु पर्यो। हामीलाई चाहिँ कतिपय कुराहरू चाहिँ त्यो लागू हुनेसँगै पोहोर पनि प्रार पनि यस्ता चाहिँ यसमा धेरै कुराहरू आएको थियो तर चाहिँ कार्यान्वयन भएको चाहिँ त्यस्तो पक्ष चाहिँ छैन। त्यो भएर कार्यान्वयनले देखाउँछ र हामी के भन्छौँ गुण र दोषको आधारमा कार्यान्वयन कति भयो त्यसको आधारमा पछि मूल्याङ्कन गर्नेछौँ। कतिपय कुराहरू राम्रो पनि छ तर चाहिँ जुन सेक्टरलाई जे क्षेत्रलाई आज चाहिँ नेपाल सरकारले राजस्व भयङ्कर चाहिँ 22-25% हाराहारीमा नेपाल सरकारको प्रत्यक्ष गोजीमा हालेको छ। यसलाई चाहिँ अलिकति माया गर्नुपर्ने संरक्षण गर्नुपर्ने प्रोत्साहन गर्नुपर्ने नेपालमा आयात गरेर चाहिँ विदेशमा चाहिँ नेपालमा प्रोडक्सन गरेर विदेशमा चाहिँ निर्यात गर्नुपर्ने विषयलाई यो गम्भीरताका साथ नेपाल सरकारले लिएन। यसको इम्प्याक्ट भनेको दीर्घकालमा विदेशी मदिराहरू मल्टिनेसनल ब्रान्डहरू नेपालमा आएर चाहिँ हाबी भएको कारणले गभर्मेन्टले थाहा पाउनेछ र अब आउने दिनमाहरूमा र चाहिँ अहिले पनि यो मदिरा र बियर जन्य पदार्थहरूमा लगाइएको अन्तःशुल्क यसलाई चाहिँ मिनिमाइज गरिदिनु हुन या चाहिँ घटाइदिनु हुनको लागि हामी विनम्र अनुरोध पनि गर्दछौँ र चाहिँ सरकारवाला निकायसँग एकचोटि फेरि हामी छलफल पनि गर्छौँ। अनि अन्त्यमा ताराज्यू नेपालभरिमा तपाईँ नेपाल मदिरा व्यवसाय महासङ्घको महासचिव पनि हुनुहुन्छ। नेपालभरिमा मदिरासँग सम्बन्धित उद्योगी व्यवसायी कर्मचारी अनि त्यसपछि यससँग जोडिएका कति चाहिँ निर्भर छन् मदिरामा? मदिरामा मैले अघि पनि भने हरिजी तपाईँलाई 5 लाखको हाराहारीमा तपाईँको यो स्वरोजगारसँग प्रत्यक्ष जोडिएर र मजदुर शुद्ध चाहिँ कामदार चाहिँ शुद्ध गरेर 5 लाखको हाराहारीमा हाम्रो तथ्याङ्कमा 5 लाखको हाराहारीमा यसमा चाहिँ तपाईँको प्रत्यक्ष रूपमा चाहिँ आश्रित छन् चाहिँ मजदुरहरू या परिवारहरू या व्यवसायीहरू। यसलाई चाहिँ सामान्य आकलन देखिनु चाहिँ हुँदैन भन्ने कुरा हाम्रो ठम्याइ छ। लगानीको हिसाबले कति छ? लगानीको हिसाबले तपाईँको अरिजी के छ भन्नुहुन्छ भने प्रत्येक वर्ष 20%को 10%को दरले अन्तःशुल्क बढाउँदै लाँदा आज मदिराको मूल्य हाई छ। मान्छेको पर्चेज क्यापेसिटीमा भर पर्ने कुराहरू हो। जब सरकारले वैध मदिराहरूलाई चाहिँ बढाउँदै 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 लान्छ भने अवैध मदिरा सस्तो मदिरा चोरी लुकीछिपी आएको मदिरा डुप्लिकेट मदिरा र घरपालुवा मदिरा फस्टाउँछ। त्यसले गर्दा अहिले भइरहेको गभर्मेन्टले लिइरहेको राजस्व पनि नउठ्ने सम्भावना आजका दिनमा हामी देख्छौँ, म देख्छु र चाहिँ यो हुन्छ, यो व्यवहारिक हिसाबले हुन्छ भन्ने हाम्रो चाहिँ बुझाइ छ। अर्को कुरा हामीले बारम्बार जोरदार माग गरेको चाहिँ इस्यु के थियो भने घरेलु मदिरालाई पनि सानो उद्योगमा चाहिँ परिणत गरेर अन्तःशुल्कको इजाजत पत्र लिएर प्रोडक्सनको इजाजत दिएर यसलाई चाहिँ होटल रेस्टुरेन्ट या चाहिँ तपाईँको नेपालको जुन चाहिँ कोदोबाट बन्ने रक्सी जस्तो जापानको कोरियाको सुजु भयो त्यस्तो जापानको छ्याङ छ, छ्याङ आज जापानबाट आएर नेपालमा बिक्छ क्यानमा भने मदिराको तपाईँको लोकल ब्रान्ड जुन रक्सी हो तिनपाने भन्ने त्यसलाई तिनपाने नामाकरण गरेर हुन्छ कि लोकल कोदाको रक्सी भनेर नामाकरण गरेर हुन्छ कि यसलाई वैधानिक हिसाबले आज तपाईँको चाहिँ वैध मदिरा चाहिँ 60% बिक्ने र 40% चाहिँ घरपालुवा मदिरा बिक्ने स्थितिमा यसलाई चाहिँ वैधानिक हिसाबले व्यवस्थापन गरेर लयो भने नेपाल सरकारको राजस्वमा दायरामा चाहिँ व्यापक वृद्धि हुन्थ्यो। आज 22% तिर्ने हामी व्यवसायीले भोलि सरकारलाई 30% ओहो हामीले तिरेर देखाउँ भनेर तथ्यगत हिसाबले देखाउने चाहिँ अनुकूल वातावरण मिल्थ्यो। हामीले प्रदेश सरकार, नेपाल सरकार, सङ्घीय सरकारका धेरै अङ्गहरूसँग पनि छलफल गरेर यसमा सुझाव चाहिँ पहिला पनि दिएको, आज पनि दिन्छौँ र भोलि पनि दिन्छौँ। यो गभर्मेन्टले दायरा वृद्धि गर्ने हामीले देखाएको बाटो देखेको छैन। म चाहिँ यो गभर्मेन्टलाई नै भोलि भारी पर्नेवाला छ, यो सरकारवाला निकायलाई नै भारी पर्नेवाला छ। यसको चाहिँ हामीले अनुरोध आज भोलि र पर्सि सधैँभरि गर्ने नै छौँ र यो नगरी हुँदैन। नभए भने वैध कारोबार आजको दिनमा विस्थापित हुन्छ र अवैध कारोबारले धेरै प्रश्रय पाउने। ठ्याक्क अन्त्यमा एउटा सानो पोइन्ट, कोरोना महामारी देशैभरि विश्वभरि नै फैलिरहेको छ। यो महामारी बिचमा तपाईँहरू मदिरा व्यवसायी, मदिरा उद्योगी, मदिरा मजदुरलाई कतिको पीडा बनायो र कतिजनाले अहिलेसम्म आफ्नो ज्यान गुमाउनु भयो र कतिजना सङ्क्रमित हुनुभयो, केही डाटा छ तपाईँहरूसँग? हामीले जानकारी पाएअनुसार मदिरा उद्योगीहरू चाहिँ तपाईँको 2जना उद्योगीहरूको चाहिँ तपाईँको
स्वर्गवास भएको छ, देववासन भएको छ मदिरा चाहिँ उद्योगीहरूको। व्यवसायी साथीहरू पनि तपाईँको चाहिँ जस्तो हाम्रै कास्की जिल्लामै पनि मदिरा व्यवसायी समिति कास्कीको जिल्ला अध्यक्ष कोभिडकै कारणले देहवासन पूर्व अध्यक्ष देहवासन हुनु पर्यो। त्यसै गरी रूपन्देहीमा व्यवसायी साथी मदिरा व्यवसायीहरूको निधन भएको चाहिँ कुरा छ, नेपालगञ्जमा छ, पूर्वमा पनि छ। हामी त्यसको तथ्याङ्क सङ्कलन गर्दैछौँ। अहिले हामीले जानकारी पाए अनुसार 12 चाहिँ जना साथीहरूको चाहिँ मदिरा चाहिँ उद्योगीहरूको निधन भएको हामीले जानकारी पाएका छौँ। आम व्यवसायीहरूलाई, आम सर्वसाधारणहरूलाई पनि यो महामारीमा घरमै बस्नु हुँदा सुरक्षाको चाहिँ मापदण्ड पालना गर्नुहुन र सचेत रहेर कारोबार गर्नुहुन म अनुरोध गर्न चाहन्छु। लकडाउन मात्रै पूर्ण समस्याको समाधान हुँदै होइन। नेपाल सरकारले खोपको व्यवस्थापन पहिलो प्राथमिकताभित्रमा पर्छ होला। पहिला नेपाल सरकारले खोपको व्यवस्थापन गर्नु पर्यो, त्यसपछि चाहिँ सहज वातावरणमा कारोबार गर्ने। आज चाहिँ रोगले भन्दा भोकले मर्नुपर्ने दिन आइसक्यो, कति ठेक्न सकिन्छ। अब फेरि 1 महिना हुन लागिसक्यो। मान्छे तपाईँको चाहिँ अहिले रोगले मरेको छ, फेरि गभर्मेन्टले 2 महिना यसरी नै बढाइदियो भने दिनौँ काम गरेर खाने मान्छेहरू, दिनौँ काम गरेर पेसा व्यवसाय गरेर खाने मान्छेहरू बोकै मर्नुपर्ने दिन आउन सक्छ। यो पनि सचेतना हो। मैले यहाँहरूलाई चाहिँ जो चाहिँ यो टेलिभिजन हेरेर बसिरहनु भएको छ, यो च्यानल हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई यो सचेत र सजग रहन पनि म अनुरोध गर्न चाहन्छु। घरमै बस्नु होला, आफ्नो सुरक्षाको मापदण्ड, सुरक्षाको प्रोटोकल पालना गरेर उद्योगी व्यवसायीहरूले कारोबार गर्नुहुन म अनुरोध गर्छु। थ्याङ्क यू। यो समय सम्वादको लागि ताराजी तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।